नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं वन्डरसियर पीडीएफ एलिमेन्टर र जेनस्पार्क एआई को बारेमा। जुन सफ्टवेयरलाई तपाईहरुले आफ्नो डेस्कटप अथवा मोबाइल फोन दुवैमा युज गर्न सक्नुहुन्छ र हामीले यी टुलहरुलाई किन युज गर्ने, वन्डरसियर पीडीएफ एलिमेन्टरको युज गरेर तपाईहरुले पीडीएफलाई डिफ्रेन्ट फर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ, चाहे इमेज हो, चाहे एक्सेल, पावरपोइन्टको फर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ भने अन्य सम्पूर्ण डकुमेन्टहरुलाई पीडीएफमा कन्भर्ट गर्न सक्नुहुन्छ र पीडीएफलाई एडिट गर्ने, क्रप गर्ने र त्यसलाई मर्ज गर्ने, स्प्लिट गर्ने सबै फिचरहरु रहेको छ र साथै एआई फिचर पनि हाम्रो रहेको छ र तपाईहरुले यसबाट वन्डरसियर पीडीएफ एलिमेन्टरमा पीडीएफमा पासवर्ड सेट लगाउने, डिजिटल सिग्नेचर लगाउने सम्पूर्ण फिचरहरु रहेका छन् र हाम्रो जेनस्पार्क एआई बाट तपाईहरुले इमेज क्रिएट गर्ने, पावरपोइन्ट स्लाइड बनाउने, एक्सेल सिट बनाउने र वर्ड डकुमेन्ट बनाउने र साथै एआई च्याटहरु गर्न सक्नुहुन्छ र यी सम्पूर्ण कुराहरु तपाईहरुले यी दुईवटा टुलहरुमा सिक्नुहुनेछ र अन्त्यमा म तपाईहरुलाई बोनस टिप्सको रूपमा अत्यन्त कम मानिसहरुलाई मात्र जानकारी भएको टिप्स एन्ड ट्रिक्सको बारेमा सिकाउने छु। भिडियो अन्त्यसम्म हेर्न नभुल्नु होला। त्यसको लागि प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले वन्डरसियर पीडीएफ एलिमेन्टर भनेर सर्च गर्नु होला र गरिसकेपछि तपाईहरुले एउटा आइकन शो हुनेछ र तपाईहरुले त्यसलाई यो आइकन शो हुनेछ र यसलाई इन्स्टल गरेर ओपन गर्नु होला र कुनै एउटा इमेल आईडी को थ्रु र यसरी आइसकेपछि मैले तपाईहरुलाई यसको इन्टरफेस यस्तो रहेको छ। म डाइरेक्ट यो टुल्समा आए, टुल्समा आइसकेपछि यसमा रहेको फिचरहरुको बारेमा म बताउन गइरहेको छु। एआई टुल रहेको छ, एआई च्याट विथ पीडीएफ, ट्रान्सलेट पीडीएफ, जेनेरेट माइन्ड म्याप रहेको छ, एआई रेकर्ड रहेको छ, यो एआई टुल हो। रिकग्नाइज पीडीएफ रहेको छ, हामीले ओसीआर टु पीडीएफ गर्न सक्छौं, टेक्स्ट ओन्ली रिकग्नाइज गर्न पर्यो, सिक्न पर्यो। अर्को रिसिपिएन्ट एसिस्टेन्ट छ र अर्को रहेको छ कन्भर्ट टु पीडीएफ। अब हामीले इमेज टु पीडीएफ, इमेजलाई पीडीएफमा, वर्ड डकुमेन्टलाई पीडीएफमा, पीपीटी डकुमेन्टलाई पीडीएफमा, एक्सेल डकुमेन्टलाई पीडीएफमा कन्भर्ट गर्न सक्छौं र अर्को एचटीएमएल कोडिङको डकुमेन्ट छ भने त्यसलाई पनि हामीले कन्भर्ट गर्न सक्छौं र अर्को रहेको छ कन्भर्ट फ्रम पीडीएफ। पीडीएफबाट हामीले अन्यमा कन्भर्ट गर्न पर्यो भने पीडीएफ टु जेपीजी इमेज, पीडीएफ टु पीएनजी इमेज, पीडीएफ टु वर्ड, पीडीएफ टु पावरपोइन्टमा हामीले कन्भर्ट गर्न सक्छौं र एक्सेल र यसैगरी टीएक्सटी फाइलमा पनि हामीले पीडीएफलाई कन्भर्ट गर्न सक्छौं र हामीले यसबाट क्रिएट गर्न सक्ने भनेको टेम्प्लेटहरु बनाउन सक्छौं र कुनै पनि क्यूआर कोडहरुलाई ओसीआर द्वारा स्क्यान गर्न सक्छौं, ब्ल्याङ्क पीडीएफ पनि बनाउन सकिन्छ र अर्को हामीले अर्गनाइज पीडीएफ भनेको पीडीएफलाई मर्ज गर्ने, स्प्लिट गर्ने र पीडीएफ को पेजलाई स्प्लिट गर्ने र पीडीएफ को पेजलाई क्रप गर्ने, मार्जिन, वाटरमार्कहरु सेट गर्ने र अर्को कम्प्रेस पीडीएफ, इन्हान्स स्क्यान, फ्ल्याटन पीडीएफ र अर्को पासपोर्ट सेट गर्ने र अर्को डिजिटल सिग्नेचरहरु सेट गर्न सक्छौं हामीले पीडीएफमा। यी सम्पूर्ण फिचरहरु हाम्रो पीडीएफ एलिमेन्टरमा रहेको छन् भने हाम्रो जेनस्पार्क एआई मा के रहेको छ त्यसको लागि तपाईले प्ले स्टोरमा जानु होला र जेनस्पार्क एआई भनेर सर्च गर्नु होला र तपाईहरुलाई एउटा आइकन शो हुनेछ र त्यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। यस्तो रहेको छ। मलाई अपग्रेड भनेर आएको छ, मैले अपग्रेड गरिन किनकि मैले ताकि इन्स्टल गरिसकेको छु अगाडि नै र डाइरेक्ट म तपाईहरुलाई मेरै मोबाइलबाट अन गरेर देखाउँछु। यसरी अन गर्नु होला र अन गरिसकेपछि तपाईहरुले यो एआई बाट एआई मिटिङ नोट्सहरु बनाउन सक्नुहुन्छ, एआई स्लाइड्सहरु, एआई सिट्सहरु, एआई डकुमेन्टहरु, एआई सँग च्याट गर्न सक्नुहुन्छ, एआई इमेज क्रिएट गर्न सक्नुहुन्छ र अर्को रियल टाइम ट्रान्सलेसनका कुराहरु रहेको छ, यी सबै गर्न सक्नुहुन्छ र फाइनली मैले पीडीएफ एलिमेन्टर र जेनस्पार्क एआई को बारेमा बताइसकेको छु र तपाईहरुले एउटा टिप्सको रूपमा एउटा बोनस टिप्स सिकाउँदै छु। त्यसको लागि तपाईहरुले फोनमा जानु होला र फोनमा गइसकेपछि तपाईहरुले यहाँ यदि तपाईहरुले आफ्नो फोन कुनै साथीलाई व्यक्तिलाई दिनुभयो र तपाईको फोनमा उसले कुन कुन एक्टिभिटीजहरु गर्यो त्यसको बारेमा थाहा पाउन चाहनुहुन्छ भने तपाईहरुले *#4636# यो गर्नु होला र गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस शो हुनेछ टेस्टिङ र यसमा आएर तपाईहरु थाहा पाउन सक्नुहुन्छ कि कुनै पनि व्यक्तिले तपाईको कुन एप्लिकेसन युज गरिरहेको छ र कुन टाइममा गरिरहेको छ र कहिलेसम्म कुन टाइमसम्म गर्यो, कति के गर्यो भन्ने कुराहरु जानकारी तपाईहरुले यसबाट लिन सक्नुहुनेछ। भिडियो हेरेर यहाँसम्म आइपुग्नु भयो भने धेरै धन्यवाद। भिडियो उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद।